जुन व्यक्तिमा क्याम्टो हुन्छ भन्नाले ती त्रिरत्नप्रति शरणमा चाहिँ बुझेर अनि शरणमा गएको छ भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ बौद्ध भनेर भन्छौँ। जुन व्यक्तिमा चाहिँ न बुद्धप्रति आस्था छ, न धर्मप्रति आस्था छन्, न सङ्घप्रति आस्था छ भने चाहिँ त्यस्तो व्यक्ति चाहिँ तपाईँको अबौद्ध भनेर भन्छौँ होइन। त्यसरी चाहिँ छुट्याउँछ सुगरमा चाहिँ। अब यहाँ म चाहिँ तपाईँले भन्नुभएको छ है त क्याम्डो टेम्पल गोथम्पा क्याम्डो सेक्सोङ भन्छ भन्नु पनि बुद्धको धर्ममा प्रवेश हुने द्वार ढोका चाहिँ सबभन्दा पहिला कुन चाहिँ हो भन्दाखेरि क्याम्डो हो होइन। जुन व्यक्तिले बुद्ध धर्मसँग प्रति शरण गमन भएको छ भने, शरण लिएको छ भने अथवा शरणमा गएको छ भने चाहिँ हो त्यो व्यक्ति चाहिँ त्यो त्यति बेला चाहिँ बुद्धको धर्ममा चाहिँ ढोकाभित्र पसेको जस्तो हो होइन हो। बुद्धको धर्ममा अनि ढोकाभित्र पसिने एउटा द्वार चाहिँ घरभित्र पसिने द्वारले चाहिँ उदाहरण त्यसो दिनु तपाईँको टेम्पल गोथम्पा क्याम्डो सेक्सोङ भत्ता भन्नुभएको जस्तै क्याम्टो थिए अनि क्याम्टो शरण गमन भनेको चाहिँ अनि बुद्धको धर्म प्रवेश गर्ने सम्यक द्वार हो भन्छन्। थाम्बा भनेको सम्यक भन्छन्, एकदमै राम्रो द्वार हो भनेर भन्छौँ। जस्तै ढोका भनेको चाहिँ मूल ढोका भनेको कस्तो त भन्दाखेरि चाहिँ घरभित्र पस्दाखेरि हामी ढोका खुलाउँछौँ होइन, र घरबाट बाहिर जाँदाखेरि ढोका फेरि खुल्दा जान्छ। त्यस कारण त्यस्तै प्रकारले चाहिँ ढोका भनेको चाहिँ घरको बाहिर र भित्रको एउटा सीमा तपाईँको तय गर्ने एउटा चाहिँ भएको जस्तै अनि घरभित्र पस्नुको लागि ढोका खुलाउनु पर्ने हुन्छन्। त्यस्तै प्रकारले बुद्धको शासनमा बुद्धको धर्म प्रवेश गर्नुको निमित्त चाहिँ पहिला चाहिँ अनि बुद्ध धर्मसँग प्रति चाहिँ शरणमा चाहिँ हामी लिनुपर्ने हुन्छ, शरण जानुपर्ने हुन्छ। त्यो भन्नुभएको यहाँ। त्यस कारणले हामी प्योर बुद्धिस्ट हुनको निमित्त सबभन्दा पहिला चाहिँ हामीले बुद्ध भनेको कस्तो हो, धर्म भनेको कस्तो हो, सङ्घ भनेको कस्तोले भन्छन् भन्ने विषयमा चाहिँ तपाईँ हामीले अध्ययन गर्नुभयो भने राम्रो हुन्छ होइन। अध्ययन गरेर चाहिँ अनि बिस्तारै बिस्तारै तपाईँ हामीमा चाहिँ अनि बुद्धप्रति आस्था जाग्छन् होइन, धर्मप्रति आस्था जाग्छ र सङ्घप्रति आस्था जाग्छौँ। जब हामीमा बुद्ध धर्मसँगप्रति आस्था जाग्छौँ तब हामीमा चाहिँ उहाँहरूप्रति शरण जाने चाहिँ एउटा इच्छा लाग्छ। त्यस कारणले अनि यहाँ के छ भने सामान्य रूपमा चाहिँ भगवान् गौतम बुद्धको पालामा समयमा चाहिँ के थियो भने कुनै पनि नयाँ शिष्यहरू अनि भगवान् गौतम बुद्ध कहाँ चाहिँ पाल्नु हुँदाखेरि सबभन्दा पहिला गौतम बुद्धले चाहिँ शरण गमनको चाहिँ दीक्षा दिनुहुन्छ होइन। त्यति बेला चाहिँ उहाँले त्यो समयमा चाहिँ के थियो भने बुद्धम शरणम गच्छामि 3 पटक उहाँहरूले दोहोऱ्याउनु भन्नु लगाउँछन् शिष्यहरूलाई। जब बुद्धम शरणम गच्छामि 3 पटक दोहोऱ्याए भनिसकेपछि चाहिँ अनि बल्ल चाहिँ त्यति बेला बुद्धको पालामा चाहिँ अब तिमी चाहिँ बौद्ध हो भनेर त्यसरी चाहिँ उहाँहरूको एउटा चाहिँ चलचलन रहेको छ, परम्परा रहेको छ होइन। अब यहाँ त्यति बेलाको त्यो शरण गमन चाहिँ हाम्रो महायान भनौँ, थेरावाद भनौँ अथवा श्रावकयान भनौँ, त्यो सबैको एउटा चाहिँ साझा एउटा कस्तो भने के भन्छ क्याम्डो शरण गमन हो। अहिले मैले भन्नु गइरहेको क्याम्डो शरण गमन चाहिँ कस्तो भने थेरावाद परम्पराको नभएर प्रत्येक बुद्ध परम्पराको नभएर चाहिँ महायान परम्पराको होइन। महायान परम्परामा चाहिँ शरण गमन चाहिँ कस्तो हुन्छ, कस्तो हुनुपर्छन्, शरण गमनको चाहिँ पहिला हाम्रो चित्तमा चाहिँ जगाउनुको निम्ति चाहिँ के चाहिन्छ भन्ने बारेमा चाहिँ अब महायानको परम्परा अनुसार चाहिँ म आज तपाईँहरूले भन्नु गइरहेको छु है त यहाँ। अब यहाँ के छ भने सबभन्दा पहिला महायान परम्पराको क्याम्डो चाहिँ त्यो क्याम्डोको परम्परा चाहिँ कहाँबाट आएको त भन्दाखेरि चाहिँ अनि छोची दिपङ्करा भन्छ होइन। सम्बोट भाषामा छोची पति अधिष्ठा, संस्कृत भाषामा दिपङ्करा भन्छ। भारतको प्रसिद्ध नालन्दा बौद्ध विश्वविद्यालयको विद्वान एउटा हुनुहुन्थ्यो, विद्वानहरू मध्येमा उहाँ चाहिँ एउटा हुनुहुन्छ।
उहाँ छोबो दीपङ्करा भन्ने उहाँ चाहिँ तिब्बतमा पाल्नु भएको थियो। तिब्बतमा पाल्नु भएर चाहिँ उहाँले अनि त्यति बेलाको अनि तिब्बतन बौद्धहरूलाई चाहिँ उहाँले क्याम्टोको अनि एउटा के शरण कमलको चाहिँ पाठ सिकाउनु भएको थियो। शरण कमलको पाठ सिकाउन साथै उहाँले चाहिँ त्यो त्यो क्याम्टोको दीक्षा चाहिँ दिनुभएको थियो। त्यो चाहिँ के त भन्दा हामी सबैले प्राय पढिरहेको पाठ चाहिँ हो हैन। सांगे चोतङ सोगे छोनमला झङजु पढ्तोन दाने क्याप्सोची ताकि छिसोगे छोनम कि रोला पिन्जर सांगे डुप परशो भन्ने पाठ चाहिँ छोबो दीपङ्करा पल्ती अतिशय जुले चाहिँ हामीलाई दिनुभएको पाठ हो हैन। यो चाहिँ कस्तो भने महायाना परम्परा अनुसारको अनि क्याम्डो शरण कमल भनेर भन्छौँ। अब यहाँ महायान परम्पराको शरण गमन हामीमा हाम्रो चित्तमा चाहिँ उत्पन्न हुनको निमित्त सबभन्दा पहिला चाहिँ के चाहिन्छ त तयारीको रूपमा चाहिँ न पूर्व तपाईँको तयारी रूपमा चाहिँ हामीले चाहिँ के चाहिन्छ भन्दाखेरि चाहिँ यस्तो भन्छन्, एकदमै बुद्ध धर्मसँगप्रति विशुद्ध रूपमा अनि शरण गमन जाग्नको निमित्त चाहिँ सबभन्दा पहिला हामीले चाहिँ शरण गमन भनेको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ हैन, जान्नुपर्ने हुन्छ। अब त्यो शरण गमन भनेको क्याम्टोको विषयमा आफूले ज्ञान हुनको निमित्त सबभन्दा पहिला हामीले सुन्नुपर्छ हैन, सुन्नुपर्छ। हामीले कुनै पनि ज्ञान चाहिँ नसुनेर आउँदैन हैन। कुनै पनि ज्ञान कुरा हामीले पहिला सुनेर चिन्तन गरेर मनन गरेर भावना गरेर मात्र हामीमा चाहिँ एउटा चाहिँ पूर्ण ज्ञान जागिन्छ। त्यसकारण चाहिँ अब यहाँ के छ भने त्यसपछि क्याम्टोको बारेमा हामीले अध्ययन गरिसकेपछि सुनिसकेपछि चाहिँ हामीले अनि विचार गर्नुपर्छ हैन, विचार गर्नुपर्छ। अब त्यस कारणले चाहिँ अब यहाँ के छ भने क्याम्टोको बारेमा हामीले अध्ययन गर्दाखेरि चाहिँ संक्षिप्त रूपमा भन्यो भने 4 प्रकारका एउटा हुन्छ निर्धारण गरेको छ हैन। 4 प्रकारको एउटा भाग पारेको छ हैन, वर्ग पारेको छ। त्यो चाहिँ के त भन्दाखेरि सबभन्दा पहिला जो खङ्गा तेन्ने के सुटोवा भन्छ हैन। भन्नुको तात्पर्य के त भन्दा चाहिँ के कारणले हैन हामीले चाहिँ के कारणले चाहिँ अनि बुद्धको शरणमा जानुपर्ने, धर्मको शरणमा जानुपर्ने, सङ्घको शरणमा जानुपर्ने भनेर चाहिँ पहिला त्यो आउँछ हैन। जो खङ्गा तेन्ने के सुटोवा के कारणले हामी जानुपर्छ त शरण गमन भन्ने एउटा आउँछ। त्यसपछि यो खङ्गा के सुटोवा त्यसपछि के आउँछ भने त्यसो हो भने हामीले चाहिँ कुन कस्तो प्रकारको तपाईँको होइन अब व्यक्तिहरूमा चाहिँ शरण दिनुपर्छ त भन्ने प्रश्न आउँछ होइन। यो खङ्गा के सुटोवा होइन कस्तो हामीसँग शरण जानुपर्ने त भन्ने आउँछ। त्यसपछि शरण गमन गर्ने हो भने शरण गमनको विधि के हो त होइन, विधि विधान कस्तो हुन्छ भन्ने एउटा आउँछन्। त्यसपछि के आउँछ भने क्याप्सुटो लप्चा भन्छ शरण गमनको शिक्षा। हामीले बुद्ध धर्म सङ्घको शरणमा गइसकेपछि अब हामीले त्याग्नुपर्ने के हो, अभ्यासमा ल्याउनु पर्ने के हो त भन्ने खालको शिक्षा आउँछ होइन, त्यो आउँछ। त्यो 4वटा चाहिँ हामीले पहिला बुझ्नुपर्छ त के कारणले हामी शरणमा गएको एउटा र कस्तो शरणमा जानुपर्ने 2टा। त्यसपछि शरण गमनको विधि, त्यसपछि चाहिँ अनि शरण गमनको शिक्षा 4 प्रकारका आउँछन्। अब यहाँ अहिले हाम्रो महायान परम्पराको क्याम्टो चाहिँ कसरी आएको भन्दाखेरि अघि मैले भने छोचे अतिशाको माध्यम उहाँको परम्परा रूपमा चाहिँ हामी यसरी चाहिँ आएको छन्। अब यहाँ सबभन्दा पहिला सबभन्दा पहिला के छ भने क्याम्टो योङबे क्याम्टो लोब्जोङ प्रथम सचेत देशी हुन्थे त्यहाँ थाङ्बो क्याम्टो योङबे जुति सबभन्दा पहिला चाहिँ शरण गमन जानुपर्ने एउटा कारण हेतु चाहिँ हामी चाहिँ आएको हुन्छ। अब त्यो कारण चाहिँ हेतु के हो त भन्दाखेरि क्याम्टो योङबे जुति होइन यदि हामीले शरणमा जानुपर्ने कारण अब यहाँ शरणमा जानुपर्ने कारण र हेतु चाहिँ हामीले नबुझ्यो भने होइन त्यति हामीमा त्यति शरण गमन आउने त्यति
उत्पन्न हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सबभन्दा पहिला हामीले चाहिँ शरणमा जानुपर्ने कारण के हो होइन, हेतु के हो भने हामीले चाहिँ बुझ्नुपर्छ भनेर भन्नुभएको छ। त्यस कारणले सबभन्दा पहिला उदाहरण दिँदाखेरि होइन, जस्तै एउटा उदाहरण दिउँ न, एउटा अपराधीलाई होइन, एउटा अपराधीले चाहिँ अनि कानुनको विपरीत उसले चाहिँ एउटा काम गरेर अनि पुलिसले चाहिँ उसलाई सम्मान आउँदाखेरि ऊ एकदमै डराएर होइन, अब आफ्नो त्यो भुल भएको कारण डराएर चाहिँ अनि उसले के खोज्छ भन्दाखेरि चाहिँ मलाई कसैले बचाउन सक्ने मान्छे छ भने चाहिँ त्यो मान्छे चाहिँ त्यसको जान्छ होइन, त्यो बचाउने मान्छे जान्छ नि त, गएर चाहिँ त्यो मान्छे म यदि त्यो मान्छेको गयो भने चाहिँ उसले मलाई बचाउन सक्छ कि सक्दैन भने उसले पहिला हेर्छ। यदि उसले मलाई बचाउन सक्छ भने चाहिँ म चाहिँ उसको शरणमा जान्छु भन्ने खालको उसको भावना आउँछ होइन। त्यस्तै प्रकारले हामीमा तपाईँको एक किसिमको भय होइन, त्रास भन्ने र एक किसिमको तपाईँको कस्तो भने विश्वास, दुई किसिमको चाहिँ एउटा त्यहाँ छ होइन। शरण गमन जाग्नुको निमित्त दुईवटा कारण छ, हेतु। एउटा चाहिँ कस्तो भने हामीभित्र भएका भय त्रास र अर्को चाहिँ के त भन्दाखेरि चाहिँ अनि त्यो प्रति चाहिँ विश्वास एउटा हुन्छन् होइन, आस्था हुन्छ। गरे जिक्वा थाङ थेपा भन्छन्। जिक्वा भनेको भय, थेपा भनेको श्रद्धा, विश्वास। यी दुई चाहिँ पहिला हामीमा चाहिँ हुनुपर्छ। त्यस कारणले अब त्यो हुनको निम्ति त्यो कसरी हुन्छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ हामीले यो संसारमा होइन, जस्तै अब प्रायः हामी सबै कस्तो भने दुर्गतिमा जन्म चाहेको हुँदैन होइन। दुर्गति भन्दाखेरि चाहिँ हिंसोङ भन्छन्। हिंसोङमा कस्तो भने नरक प्राणी, प्रेत प्राणी र पशु प्राणी। हामी कुनै पनि मान्छे नरकमा जन्मिनु चाहेको छैन, प्रेतमा जन्मिनु चाहेको छैन, पशुमा जन्मिनु चाहेको छैन। किनभने यदि हामी त्यस्तो प्रकारको नरकमा जन्मियो भने के हुन्छ भन्दाखेरि नरकका विभिन्न प्रकारका होइन, ताप र शीतको, तातोपन र शीतको विभिन्न प्रकार हामी दुःख भोग्नुपर्ने हुन्छ। एउटा कुरो त्यो हो। त्यस्तो प्रकारको नरकको दुःख भोग्नुपर्ने क्रियाकलाप त्यो सुझाव हामीले चाहिँ सुनेर चिन्तन गर्दाखेरि चाहिँ एक किसिमको भय उत्पन्न हुन्छ, त्रास उत्पन्न हुन्छ। त्यसपछि प्रेतको भावना गर्दाखेरि, त्यो प्रेतको दुःखको बारेमा सोच्दाखेरि पनि त्यो प्रेतमा जन्मिएपछि के हुन्छ भन्दाखेरि एकदमै भोक र प्यासको उसले दुःख भोग्नुपर्ने हुन्छ। प्रेतमा जन्मेपछि चाहिँ कस्तो भने जहिले पनि भोकी भइरहने, भोक लागिरहने र एकदम तिर्खा लागिरहने, त्यस्तो प्रकारको जन्म उसले भोक दुःख भोग्नुपर्ने हुन्छन्। त्यस्तो प्रकारको प्रेतको दुःख हामीले सम्झिँदाखेरि चाहिँ हामीमा एक किसिमको एउटा चाहिँ भय र त्रास पैदा हुन्छ। र त्यस सँगसँगै यदि हामी पशुमा जन्म लिए पनि के हुन्छ भन्दाखेरि हामीमा कुनै प्रकारको स्वतन्त्र हुँदैन। हामी चाहिँ अरूको गुलामी भएर चाहिँ जिउनुपर्ने हुन्छ होइन। मान्छेले धेरै उपयोग गर्छ, त्यसलाई प्रयोग गर्छ होइन, काटमार गर्छ, थरीथरीको तपाईँको त्यहाँ हुँदाखेरि पशुमा जन्मिसकेपछि चाहिँ विभिन्न प्रकारका स्वतन्त्र रहित होइन, अरूको गुलामी भएर चाहिँ तपाईँको त्यसरी अब दुःख भोग्नुपर्ने भएको कारणले चाहिँ त्यस्तो प्रकारको हामीले पशुको दुःखहरू पीडाहरू सम्झिँदाखेरि पनि हामीमा एउटा किसिमको त्रास र भय पैदा हुन्छ। हो त्यस्तो प्रकारको भय त्रास पैदा हुँदाखेरि चाहिँ अब हामीले के सम्झ्छौँ भन्दाखेरि ओहो मैले पनि त होइन यस्तो, अब हामी सबैमा एउटा कस्तो भने अब त्यो प्रेतमा जन्मिने कर्म अथवा नरकमा जन्मिने कर्म अथवा पशुमा जन्मिने कर्म चाहिँ हामीले पक्कै नै होइन प्रायः हामीले सञ्चय गरेको छ होला होइन। यदि सञ्चय गरेको छ भने अब त्यस्तो प्रकारको पापबाट मुक्त हुनुको निमित्त चाहिँ अब कस्तो चाहिन्छ होइन, अब मैले चाहिँ कोसँग शरण दिनुपर्छ भन्ने खालको चाहिँ भावना चाहिँ स्वाभाविक रूपमा जन्मिन्छ, जन्मेको हुन्छ। हुन्छ त्यति बेला चाहिँ अनि हामीले चाहिँ शरण खोज्छौँ होइन। शरण खोज्दाखेरि यहाँ के छ भने यस्तो भन्नुहुन्छ जिक्वा भन्नेगा खायाहरू बसी थुङ्ने त्यसले के देखियो अनि शेष नि त्यसरी हामीले चाहिँ के भन्छ शरण खोज्छौँ। तर त्यस्तो प्रकारको अब यहाँ हामीले एउटा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ शरण खोज्ने व्यक्तिमा होइन तीन प्रकारका व्यक्ति हुन्छन्, अधम पुरुष, मध्यम पुरुष र तपाईँको उत्तम पुरुष, तीन प्रकारको हुन्छ होइन। अधम पुरुषहरूले अहिले यहाँ मैले नि धार्मिक भाषा पुरुष भनेको त्यो शब्द चाहिँ लोग्ने मान्छे मात्र भनेको होइन है त, यो धर्मको एउटा
परिभाषा शब्द हो। अहिले मैले भनेको त्यो पुरुष पुरुष भनेर चाहिँ कस्तो भने स्त्री महिला सबैमा लाग्छ त्यो शब्द चाहिँ भन्दाखेरि यहाँ के छ भने कुनै पनि प्रकारका अनि अदम पुरुष भन्नाले त्यो व्यक्तिमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ यो नरक र प्रेत र अनि यो पशुको जन्मबाट चाहिँ मलाई धेरै डर लागिरहेको छ, एकदम भय लागिरहेको छ। म त्यस्तो ठाउँमा चाहिँ जन्मिन चाहन्न। त्यस कारणले त्यस्तो प्रकारको दुर्गतिबाट चाहिँ मुक्त हुनुको निमित्त चाहिँ होइन मैले चाहिँ के गर्नु पर्ला भन्ने खालको सोच्ने मान्छे चाहिँ त्यसलाई चाहिँ अदम पुरुष भन्छ। उसमा त्यति मात्र सीमा हुन्छ विचार चाहिँ हो। अन्तखेरि त्यस्तो प्रकारको व्यक्तिले होइन त्यस्तो के कस्तो भने दुर्गतिको दुःखबाट त्रास चाहिएर भय डर पैदा भएर चाहिँ अनि उसले बल्ल कस्तो भने त्यस्तो प्रकारको दुःखबाट चाहिँ मुक्त दिलाउने चाहिँ को होला भन्ने खालको विचार चाहिँ आउँछ। आउँदाखेरि उसले चाहिँ शरण खोज्ने उसले चाहिँ सुरु गर्छन्। त्यति बेला चाहिँ शरणमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अनि बुद्ध धर्म सङ्घ यी तीन चाहिँ शरणमा चाहिँ अब शरणको एउटा शरणीय भन्ने तपाईँको पात्र हुन्छ एउटा त्यो हो। अब अर्को के हुन्छ भन्दाखेरि एउटा अर्को व्यक्ति चाहिँ यहाँ के छ भने केवा छिमर यदि म अनि पछिको जन्ममा चाहिँ म मरेर चाहिँ अर्को जन्ममा चाहिँ म यदि तपाईँको दुर्गतिमा जन्म लियो भने त्यति बेला चाहिँ मैले शरण खोज्नु चाहे तापनि त्यति बेला चाहिँ अवसर हुँदैन, हामीमा मौकै हुँदैन त्यति बेला चाहिँ। त्यस कारणले अहिले हामीले शरण खोज्ने हो भने यही जुनीमा हामीले होइन अर्को जुनीमा होइन कि यही जुनीमा हामीले चाहिँ अब होइन शरण चाहिँ खोज्नुपर्छ भन्ने चाहिँ सिकाएको छ। किनभने यदि मैले मेरो आफ्नै कर्मले गर्दाखेरि नरकमा अथवा प्रेतमा अथवा पशुमा जन्मिसकेँ भने चाहिँ त्यति बेला चाहिँ मलाई अवसर हुँदैन। त्यस कारण चाहिँ अहिले म मान्छेको चोलामा हुँदाखेरि चाहिँ अहिलेदेखि नै मैले चाहिँ कस्तो भने शरण चाहिँ खोज्नुपर्छ भन्ने भावना जागिन्छ, जाग्नुपर्छ। त्यस कारण यहाँ चाहिँ के छ भने हो त्यस कारणले अनि अहिलेदेखि नै मैले त्यो चाहिँ खोज्नु पर्यो भनेर चाहिँ ऊ सम्झेको हुन्छ। त्यति बेला त्यस्तो प्रकारको अदम पुरुषले त्यस्तो प्रकारको सोच भएको व्यक्ति चाहिँ यदि त्यो व्यक्तिले चाहिँ बुद्ध धर्म सङ्घको प्रति शरणमा गयो भने त्यसलाई चाहिँ केवु छु च्याप्रो भन्छ। अदम पुरुषको शरण गमन भन्छ, त्यसलाई चाहिँ अदम पुरुषको शरण गमन भन्छ त्यसलाई चाहिँ, बुझ्नुभयो। अब यो दुर्गतिको दुःख मात्र नभएर यो संसार नै त कस्तो भने एउटा देवलोकमा जन्मोस् अथवा मानव लोकमा जन्मोस् होइन जहाँ जन्मियो भने त कस्तो भने दुःखै दुःखको कस्तो भने एउटा चाहिँ स्वभाव दुःखको स्वरूप रहेछ भन्ने खालको चाहिँ अलिकति त्योभन्दा अलिकति बढी सोच भएको मान्छे जस्तो बुझेको हुन्छ। जहाँ देखे तापनि तपाईँको कस्तो भने दुःखकै तपाईँको स्वभाव होइन दुःखकै तपाईँको प्राकृति दुःखकै स्वरूप भनेर चाहिँ उसले चाहिँ देवमा जन्मे तापनि दुःखै रहेछ होइन मनुष्यमा जन्मे पनि एउटा कस्तो भने दुःखै रहेछ भन्ने खालको उसले चाहिँ बुझ्दाखेरि चाहिँ यो संसार नै तपाईँको कस्तो भने दुःखको स्वरूप छ भन्ने उसले चाहिँ त्यसरी उसले चिन्तन गर्दै जाँदाखेरि चाहिँ बुझ्दाखेरि चाहिँ अनि उसलाई कस्तो हुन्छ भने यो संसारबाट नै होइन यो कस्तो भने दुर्गति मात्र होइन कि यो संसारबाट नै मुक्त हुन चाहन्छु भन्ने खालको भावना हुन्छ। म कस्तो भने संसारमा चाहिँ पटक नजन्मिने भन्ने खालको भावना हुन्छ। अन्तखेरि यो संसारको दुःखबाट चाहिँ मुक्त दिलाउनु चाहिँ को होला भनेर त्यो जाँदाखेरि चाहिँ उसले फेरि बुद्ध धर्म सङ्घप्रति उसले चाहिँ त्यो भावना लिएर चाहिँ अनि त्यहाँ शरण गएको हुन्छ। त्यस्तो प्रकारको शरण गमनलाई चाहिँ कस्तो भने मध्यम पुरुष अघि हामी यहाँ बुझेको थियो के भन्छ कुनै व्यक्ति यस्तो हुन्छ कि दुर्गतिको जुनीबाट एकदमै भय त्रास भएर चाहिँ शरण खोज्नेलाई चाहिँ अदम पुरुषको शरण गमन होइन। त्यसपछि संसार नै तपाईँ कस्तो भने दुःखको एउटा स्वरूप सम्झेर चाहिँ संसारबाटै मुक्त हुन चाहने लिएर चाहिँ त्यसरी अब व्यक्तिलाई चाहिँ अनि मध्यम पुरुषको अब कस्तो भने भाषण गर्नु भन्यो। त्यसपछि अब म मात्र होइन होइन म मात्र तपाईँको संसारबाट मुक्त त्यो होइन कि म जस्तै सबै प्राणी जस्तै हो होइन जस्तो अहिले मेरो हालत छ त्यस्तै हालत चाहिँ संसारमा सबै प्राणीमा त्यही हालत छ। त्यस कारणले मेरो दुःख मात्र होइन कि समस्त प्राणीले
समस्त प्राणीको चाहिँ त्यस्तो प्रकारको दुःख र त्यस्तो प्रकारको भय त्रासबाट चाहिँ अब मुक्त हुनु पर्यो भन्ने खालको भावना हुन्छ। अन्तखेरि म मात्र नभएर समस्त प्राणीको जुन एउटा प्राणीभित्र चाहिँ जुन एउटा दुःख पीडा छ, त्रास छ, भय छ, हो त्यो सबै प्राणीको चाहिँ भयबाट पनि मुक्त चाहिँ गराउनु पर्यो भन्ने खालको भावना हुन्छ। त्यस्तो आउँदाखेरि चाहिँ त्यस्तो प्रकारको शरणगमन चाहिँ के त भन्दाखेरि अनि उत्तम पुरुषको शरणगमन भन्छन्। महायान परम्पराको चाहिँ अब त्यो चाहिँ मेन हो होइन। परम मुख्यको त अहिले हामी सबै कस्तो भने मुख्य भन्छ नि, हामी सबै महायानको परम्परा हो भनिरहेको छ हामीले। तर यदि महायान परम्पराको हामी अनुसारै हो भने, अनुयायी हो भने चाहिँ अब यहाँ चाहिँ हामीले बुझ्नुपर्छ होइन। हामी यदि महायानी हो भने महायान परम्परामा शरणगमन चाहिँ कस्तो हुनुपर्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। महायान परम्पराको शरणगमन भनेको चाहिँ कस्तो भने म मात्रै होइन होइन, मेरो दुःख मात्र होइन कि समस्त प्राणीको दुःख होइन। किनभने मेरो दुःख सुख भनेको एक प्राणीको दुःख सुख हो र अरू प्राणी भन्दाखेरि चाहिँ असङ्ख्य छन्, असीमित छ। अब भन्दाखेरि असीमित प्राणीको दुःख पीडालाई चाहिँ मैले चाहिँ उहाँहरूले पनि म मात्र होइन कि उनीहरूको पनि मैले चाहिँ मुक्ति दिलाउनु पर्यो भन्ने खालको भावना भएको त्यति बेला चाहिँ त्यो शरणगमन कस्तो भने उत्तम पुरुषको शरणगमन भन्छौँ होइन। अब यहाँ के आयो भने अदम पुरुषको शरणगमन एउटा केवु सुन्ने क्याप्टो, केवु ड्रिङ्की क्याप्टो भनेको चाहिँ मध्यम पुरुषको शरणगमन दुईटा, त्यसपछि केवु छिम्पी क्याप्टो भन्ने महान अथवा उत्तम पुरुषको क्याप्टो शरणगमन तीन प्रकारको हुन्छ। अब अहिले हाम्रो हिमाली बौद्ध परम्पराका जति पनि हामी अनुयायी छौँ, हामी सबै के हो त, हामी सबैले मुख्य भनिरहेको छौँ हामी एउटा महायान हौँ। हामी महायान परम्पराको एउटा कस्तो भने पछि लाग्ने खालको हौँ भनेर हामी भनिरहेको छौँ। त्यस कारणले यदि हामी आफैले महायान हो सम्झेको छ भने, महायान साधक हो सम्झेको छ भने चाहिँ यो शरणगमन चाहिँ हामीले हुनुपर्छ होइन। महायान परम्पराको शरणगमन चाहिँ हाम्रो चाहिँ हुनुपर्छ। अब यहाँ के छ भने अब यस्तो हो भने हामीमा तपाईँको दुर्गतिको दुःख र सांसारिक दुःख र समस्त प्राणीको दुःख होइन, तीन प्रकारको दुःखलाई सम्झेर यी दुःखहरूबाट मुक्त चाहने मात्र भएर पनि भएन होइन। त्यस्तो त्रास मात्र भएर पनि भएन। अब अर्को कारण के चाहियो त, अर्को हेतु के चाहियो भनेपछि अब दुर्गतिको दुःखबाट, सांसारिक दुःखबाट र समस्त प्राणीको दुःखबाट चाहिँ भयबाट चाहिँ पार गराउने चाहिँ को छ त भनेदेखि चाहिँ त्यति बेला चाहिँ अब हामीले चाहिँ एउटा विश्वास गरिने होइन, आस्था पैदा हुने शरणीय चाहेको हुन्छ। शरणीय त्यो शरणीय चाहिँ के छ भन्दाखेरि बुद्ध धर्मसँग त हो, तर जबसम्म हामीमा बुद्ध धर्मसँगप्रति यी तीन प्रकारका दुःखबाट मुक्त गराउन अथवा तीन प्रकारको दुःखबाट चाहिँ रक्षा गर्न सक्ने क्षमता भएको हामीले चाहिँ थाहा नपायो भने हामीले शरण जान्दैनौँ। हामी त्यस उहाँहरूको शरण जान्दैनौँ। त्यस कारण चाहिँ अब हामीले के बुझ्नु पर्यो भनेदेखि चाहिँ यी तीन प्रकारका दुःखबाट रक्षा गर्नु सक्ने क्षमता भएका, गुण भएका, ज्ञान भएका, बल भएको चाहिँ को हो त भनेर चाहिँ अनि बल्ल बुद्ध अनि धर्म र अनि सङ्घ भने चाहिँ त्यहाँ बल्ल आउँछ शरणीय चाहिँ। अब त्यो त्यति बेला चाहिँ बुद्ध भनेको चाहिँ कस्तो हो त होइन भनेर त्यति बेला फेरि हामी प्रश्न राख्छ। यहाँ के छ भने अघि के थियो भने साङ्गे श्वेतम केन्द्रिन्थे खर्बा द्वेप नाम के क्या भनेर भन्नुभएको छ होइन। मोक्ष प्राप्ति चाहनेहरूको होइन, मोक्ष प्राप्ति अथवा मुक्ति चाहने प्राणीहरूको चाहिँ शरणीय को हो त भनेर चाहिँ साङ्गे श्वे गेन्दुन गरी बुद्ध धर्म सङ्घ चाहिँ हो भन्नुभएको छ। साङ्गे श्वेत गेन्दुन चाहिँ खर्बा द्वेप नाम के क्या मोक्ष चाहने प्राणीहरूको चाहिँ शरणीय हो अरे त्यसो भन्नु छ। अब यहाँ क्याप्नेला साङ्गे कुञ्चो भनेको बुद्ध रत्न, शो कुञ्चो भनेको धर्म रत्न, हिन्दू कुञ्चो भनेको सङ्घ रत्न। बुद्ध रत्न,
धर्म रत्न संघ रत्न ये तीन चाहिँ अब हाम्रो के हो त शरणी हो र जबसम्म हामीमा उहाँहरूप्रति त्यस्तो तीन प्रकारको दुःखबाट मुक्ति दिन सक्ने क्षमता भएको थाहा नभएको चाहिँ हामीमा आस्था जाग्दैन त्यस कारणले हामीमा तपाईँको उहाँहरूप्रति त्यस्तो प्रकारको आस्था जगाउनको लागि चाहिँ पहिला चाहिँ उहाँहरूमा त्यो गुण भएको छ हामीले बुझ्नुपर्छ त्यो भनेको उहाँले क्याबिनेट सांख्य कुचो था शो कुचो हिंदू कुचो इसो क्या खाया रुवा चिकिस खरवात येसुन के तुंगाले क्या अब यहाँ भन्ने तीन शरणीयहरू मध्येमा एक मात्र शरणीले चाहिँ हामीलाई त्यो तीन प्रकारको दुःखबाट चाहिँ अनि रक्षा गर्न सक्दैन त्यस कारणले तीन प्रकारको अघि मैले भनिसकेँ दुर्गतिको दुःख सांसारिक दुःख र समाज प्राणीको दुःख तीन प्रकारका दुःखबाट चाहिँ रक्षा गर्न सक्ने क्षमता चाहिँ हामीले त्यो तीनैमा बुद्ध घोषणामा जानु पर्यो धर्म घोषणामा जानुपर्छन् र सङ्घ घोषणामा जानुपर्छ तीनैको छ त्यस कारणले यो तीन मध्येमा चाहिँ एकै सक्दैन त्यस कारणले गर्दा यहाँ चाहिँ कस्तो भने बुद्ध धर्म सङ्घ तीनै घोषणामा चाहिँ हामी जानुपर्छ भनेर भन्नुभएको यहाँ क्या खानाहरू भन्छ कि खोरवातम येसुन के तुंगाले क्या पिटको हैन हो यो तीन मध्येमा एक मात्रले चाहिँ अनि संसारको दुःख र दुर्गतिको दुःखबाट चाहिँ रक्षा गर्न सक्दैन जस्तै उदाहरण दिएको छ जस्तै तपाईँको जिक्वा छटाका मिमाइङकी चिक्वातम थुकी चिक्वातम सुइङकी चिक्वाको मिमाइङकी चिक्वाको असुरबाट हैन असुरको डर हैन थुकी चिक्वा विषको डर सुइङकी चिक्वा हतियारको डर हैन जुङ्गी चिक्वा अनि यो के भन्छ यो भूकम्पहरूको प्राकृतिक प्रकोप तपाईँको जस्तो डर हो त्यस्तो प्रकोप डर छ भने चाहिँ त्यो डरबाट रक्षा गर्न सक्ने कस्तो भने एउटा चाहिँ विशिष्ट एउटा त्यसले पनि गर्न सक्छ होइन जस्तै कि देवताहरूले होइन त्यस्तो प्रकारको देवताहरूले छटा बसिर्दा यसो सुन्नु हिँड्न त्यस्तो प्रकारको एउटा चाहिँ सानो सानो दुःखबाट चाहिँ अनि रक्षा गर्न सक्ने एउटा कस्तो भने सानो सानो व्यक्तिहरू चाहिँ हामी गर्न सक्छ अरे कि तर यहाँ के छ भने र संसारिक दुःखबाट चाहिँ रक्षा गर्न सक्ने चाहिँ बुद्ध धर्मसँग त्यो रेकर्ड गरिरहेको छ कुरो नगर्नु त्यस कारणले गर्दा यहाँ के छ भने हो यन्सुङ खुर्बी ढुङ्गल योngsु जोपाले यो सबै दुःखबाट चाहिँ रक्षा गर्नको लागि चाहिँ अनि केपले सुम्पति माछा वाइरहेको छ तीन प्रकारका त्यो तिनै तपाईँको चाहिँ पूर्ण रूपमा यदि छैन भने अनि हामीलाई त कस्तो भने दुःखहरूबाट रक्षा गर्नु सक्दैन अरे त्यस कारणले धेरै ठाउँमा केपिल हुन्छु त्यस कारण सबभन्दा पहिला हामीले चाहिँ शरणीयको पहिचान हुनु पर्यो होइन शरणीय कस्तो कस्तो भन्ने पहिचान हुनुपर्छ अरे फेरि यहाँ केपिल जोबो थिए साँझे कुचोले यी तीन मध्येमा चाहिँ प्रमुख तपाईँको चाहिँ रक्षक को हो त होइन तपाईँको प्रमुख तपाईँको को हो भने बुद्ध हो होइन केपिल जोबो थिए साँझे कुचोले प्रमुख शरणीय चाहिँ हाम्रो को हो त साङ्गे कुञ्चो बुद्ध रत्न हो त्यसपछि साङ्गे कुञ्चोको तिन लाम्ते भगवान गौतम बुद्धहरूले देखाउनु भएका मार्ग चाहिँ के हो त शोकुञ्चो होइन शोकुञ्चो मार्ग चाहिँ त्यसपछि भगवान गौतम बुद्धहरूले देखाउनु भएको त्यो मार्गको सही ढङ्गले परिपालन गर्ने सङ्घहरू छन् त्यो चाहिँ एउटा कस्तो भने हाम्रो तेस्रो शरणी हो यहाँ चाहिँ थाङ्गो साङ्गे कुञ्चो लाम्ते यम्सु लेङ्गी खासते हिन्दू कुञ्चो हेला अब यहाँ एउटा कुरा हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि साङ्गे कुञ्चो भनेको चाहिँ बुद्ध भइहाल्यो सो कुञ्चो भन्ने कस्तो भने बुद्धले देखाउनु भएका धर्म चाहिँ एक प्रकारको धर्म रत्न पनि हो तर अर्को पनि के छ भनेको चाहिँ भगवान गौतम बुद्धले मार्ग देखाइसकेर त्यो मार्गमा तपाईँको पछि लागेर चाहिँ अभ्यास गर्दै गएर चाहिँ जुन व्यक्तिमा तपाईँको चाहिँ यो चार आर्य सत्य मध्येमा अनि निरुप आर्य सत्य र अनि मार्ग आर्य सत्य प्राप्त भएको छ भने त्यो मार्ग आर्य सत्य र निरुप आर्य सत्य भने के हो त धर्म रत्न हो
हामीले एउटा बुझ्नुपर्छ है त। एउटा चाहिँ कस्तो भने सरल भाषामा चाहिँ बुद्धले भन्नुभएको धर्म पनि हाम्रो एउटा शरणीय हो र अर्को शरणीय के त भन्दा चाहिँ 4 आर्य सत्य मध्येमा चाहिँ निरोध आर्य सत्य र मार्ग आर्य सत्य पनि हाम्रो शरणीय हो, धर्मरत्न हो, मूल त्यो हो है त। यो चाहिँ हामीले बुझ्नुपर्छ फेरि। अब यहाँ मार्ग आर्य सत्यलाई किन हामीले धर्मरत्न भन्यो र किन हामी शरण गर्नुपर्छ भनेको चाहिँ मार्ग आर्य सत्य भन्ने कस्तो भने धर्मको यथार्थता होइन अनि साक्षात रूपमा प्रत्यक्ष रूपमा चाहिँ बुझ्ने ज्ञानलाई चाहिँ अनि अरूको मार्ग आर्य सत्य भन्छन् र निरोध आर्य सत्य भन्नु चाहिँ के भन्नु भने चाहिँ दुःखको जडैबाट दुःखको त कस्तो भने जडबाट चाहिँ मुक्त भइसकेको अवस्थालाई होइन सम्पूर्ण सबै प्रकारका दुःखको जरोबाट मुक्त भइसकेको अवस्थालाई चाहिँ निरोध आर्य सत्य भन्छ। भन्दाखेरि यी दुवै के हो त धर्मरत्न हो, यो दुई पनि धर्मरत्न हो भनेर भन्नुभएको यहाँ। त्यो चाहिँ हामीले अलिकति होइन राम्रोसँग बुझ्नुपर्छ है त। सु कोन्छु भन्दाखेरि यी प्रकारको छन्। एउटा सरल भाषामा चाहिँ सामान्य एउटा साझा रूपमा चाहिँ कस्तो भने बुद्धले देखाउनु भएको धर्म पनि एक किसिमले हामीले सोकुन्चो भनेर भन्नु मिल्छन्। तर खास गरी सोकुन्चो चाहिँ के हो त भन्दा चाहिँ अघि मैले भनेको मार्ग सत्य र निरोध सत्यलाई चाहिँ हामीले सोकुन्चो भनेर भन्छौँ। यो के है। त्यसपछि आयो सङ्घरत्न। अब यहाँ हिन्दू कुन्चो भनेको चाहिँ हामीले शरण लिनुपर्ने अथवा हामीले शरण जानुपर्ने सङ्घ चाहिँ कस्तो सङ्घ हुनुपर्छ भनेको चाहिँ हो। त्यो सङ्घ चाहिँ कस्तो भने अहिले हामी जस्तो सबैले भनेको होइन कि कस्तो भनेको भने जुन साधकले जुन तपाईँको प्र्याक्टिसनरले चाहिँ यदि अघि मैले भनेको जुन एउटा मार्ग सत्य र निरोध सत्य चाहिँ प्राप्त भइसकेको छ भने हो त्यस्तो प्राप्त भइसकेको व्यक्ति साधकले चाहिँ अनि के भन्छ सङ्घरत्न भन्छन्। अब सङ्घरत्नमा चाहिँ फेरि लामै हुनुपर्छ छैन नि फेरि तपाईँहरूले बुझ्नुहोस् है। कस्तो भने सङ्घरत्न भन्ने सङ्घरत्नमा कस्तो भने महिलाको रूपमा पनि सङ्घरत्न छ होइन, पुरुषको रूपमा सङ्घरत्न छन्, स्त्रीको रूपमा सङ्घरत्न छ र विष्णुको रूपमा सङ्घरत्न छ। सङ्घरत्न भनेको कस्तो भने विष्णु मात्र होइन, विष्णुको रूपमा पनि छ, महिलाको रूपमा पनि छन्, गृहस्थको रूपमा पनि छ। तर त्यो सङ्घरत्न चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ हो जुन साधकले भिक्षु होस् गृहस्थी होस् जुन साधकले त्यो 4 आर्य सत्य मध्येमा चाहिँ त्यो निरोध सत्य र अनि मार्ग सत्य उसले प्राप्त गरिसकेको छ भने हो त्यो व्यक्तिले चाहिँ हामीले सङ्घरत्न भन्छौँ। यहाँ हामीले बुझ्नुपर्छ त सङ्घरत्न भनेको चाहिँ सामान्य तपाईँको अब लामाले भनेको होइन कि सङ्घरत्न भनेको चाहिँ जुन साधकले जुन प्र्याक्टिसनरले चाहिँ त्यो 4 आर्य सत्य मध्येमा चाहिँ शून्यता तपाईँको प्रत्यक्ष रूपमा साक्षात गरिसकेको छ भने त्यहाँदेखि त्यो व्यक्तिले चाहिँ हामीले के भन्छ भने सङ्घरत्न भनेर भन्छौँ। हो यहाँ चाहिँ कस्तो भने हो त्यस्तो प्रकारको विशेषता भएका त्यस्तो प्रकारको गुण भएका सङ्घको शरणमा चाहिँ हामी जान्छौँ भन्ने चाहिँ भावना लिनुपर्छ है त। त्यो हो यहाँ चाहिँ। अब यो हो बुद्धरत्न, धर्मरत्न, सङ्घरत्न, साङ्घ्य कुन्चो, सु कुन्चो, किन्दु कुन्चो है। अब यहाँ के जान्छ भने अब हामीले बुद्ध धर्म सङ्घरत्न जाँदाखेरि चाहिँ अब यदि हामी उहाँहरूको शरणमा गयो भने चाहिँ उहाँहरूमा चाहिँ हाम्रो त्यो 3 प्रकार दुःखबाट चाहिँ अनि के भन्छ रक्षा गर्ने योग्य छ कि छैन त्यो पनि हामीले बुझ्नुपर्छ होइन। यसको लागि यहाँ बनाएको छ। अब यहाँ बुद्ध भनेको चाहिँ हामीले कस्तोले भन्छ भन्दाखेरि जुन साधकले जुन व्यक्तिमा चाहिँ क्लेश आवरण र ये आवरण दुवै हुँदैन नि, जुन व्यक्तिले चाहिँ क्लेशको सब त्यागिसकेको हुन्छ त्यसलाई क्लेश आवरण भन्छ है त। क्लेश आवरण आवरण भनेको चाहिँ कस्तो भने डिपा भन्छ, नियमको डिपा भनेको सरल भाषामा के भन्छ आवरणले के भन्छ भने छेक्ने भन्छ कि कुनै पनि तपाईँको यदि तपाईँको होइन अब 2 सामानको बिचमा चाहिँ यदि मैले यसरी छेकेँ भने मैले अगाडि मैले कप देख्दैन नि त, त्यस कारण चाहिँ
धर्मको यथार्थता बुझ्नु सक्ने एउटा छेक्ने खालको त्यसलाई आवरण भन्छ, डिपा भन्छ। भन्दाखेरि जुन व्यक्तिले चाहिँ अज्ञानताको होइन अज्ञानताले चाहिँ पुरै त जडैबाट उहाँले मेटाएको हुन्छ क्लेश आवरण र गेय आवरण। क्लेश आवरण भनेको चाहिँ न्युमो डिपा भन्छ अनि गेय आवरणलाई शेष डिपा भन्छ। भन्दाखेरि गेय आवरण भनेको छ भने त्यो क्लेश आवरणको वासना भन्दाखेरि न्युमोङकी भाषा देख्दा शेष डिपा भन्छ। भन्दाखेरि यहाँ के छ भने क्लेश आवरण र क्लेश आवरणको वासना सहित भन्दाखेरि गेय आवरण दुवै हो। दुवै त्यागेको व्यक्तिले के भन्छ बुद्ध भन्छ है। त्यो कुरो हो जुन व्यक्तिले क्लेश आवरण र गेय आवरण दुवै तपाईँको जडैबाट त्यागिसकेको छ भने त्यस्तो प्रकारको व्यक्तिले चाहिँ हामीले बुद्ध भनेर भन्छौँ होइन। न्युमो टिपा त सेजिटिभ त्यो हो। अनि अर्को के छ भने अर्को बुद्धको परिभाषा के छ भने साङ्घे भन्दाखेरि सम्पूर्ण भाषामा मारिकले नित्य सांसिङ सेजगा उटु गेबा भन्छ। भन्नाले कस्तो भने साङ भनेको जाग्नु भन्छ, नेपाली भाषामा जागेको भन्छ कि तपाईँको अज्ञानको अन्धकारबाट जागेर होइन हो। अज्ञानको अन्धकारबाट जागिएकाले पनि बुद्ध भनेर भन्छौँ होइन। मारिकले नित्य साङ भन्ने साङ छ। ती मात्र होइन कि जति पनि बुझ्नुपर्ने होइन गेयहरू छन्, जति पनि हामीले बुझ्नुपर्ने विषयवस्तु छन् त्यो सबै उहाँहरूले पूर्ण रूपमा बुझ्नु भएकोले चाहिँ अनि गेय भनेर भन्छौँ साङ गे होइन। अज्ञानको अन्धकारबाट जागिएकाले साङ र बुझ्नुपर्ने सबै विषयवस्तुहरू चाहिँ पूर्ण रूपमा बुझेकाले चाहिँ गेय भन्छौँ साङ गे होइन। बुद्ध त्यसरी पनि परिभाषा त्यसरी भन्छ। अब यहाँ सुनियोस् जुन व्यक्तिले चाहिँ अब होइन अब गेय आवरण र क्लेश आवरण चाहिँ दुवै चाहिसकेको व्यक्तिले चाहिँ बुद्ध भनेर भन्छन्। त्यसपछि मिकी सुचुन चाहिँ हौसो पाउँदै खान्छ खाँडा सकेछन् त्यो कुनसे सबै दोष तपाईँको रहित भएका एक दोष पनि नभएका र जति पनि ज्ञान हुन्छ त्यो सबै तपाईँको पूर्ण रूपमा भएका भन्दाखेरि पूर्ण रूपमा दोष रहित र पूर्ण रूपमा ज्ञान भएका त्यस्तो व्यक्तिले चाहिँ हामीले अनि के भन्छ भने बुद्ध भनेर भन्छौँ। के भयो है। अनि अघि मैले धर्मरत्न भन्न सिकेँ, धर्मरत्न भनेको चाहिँ अघि मैले भन्न सिकेन के भन्छ नुरु सत्य र मार सत्य दुवैलाई के भन्छ भने धर्मरत्न भन्छन्। र अनि धर्म मात्रै भन्यो भने चाहिँ अनि जति पनि त्यसमा गर्नुको त त्यो सबै हामी धर्म मात्र भन्न सक्छौँ। भन्दाखेरि धर्मको पनि शरण जाने धर्मरत्नको शरण जाने त्यो चाहिँ हामीले बुझ्नुपर्छ। अब यहाँ उहाँहरूप्रति हामीले शरण गयो भने चाहिँ शरण गर्ने लायक चाहिँ कारण कस्तो छ त यो के कस्तो भनेर चाहिँ हो उहाँ स्वयं पनि सबै प्रकारका देहबाट मुक्त भइसकेको छ होइन। मुक्तहरू होइन उहाँहरू कस्तो भने दुर्गतिको दुःखबाट संसारिक दुःखबाट समस्त प्राणीको दुःखबाट उहाँहरू चाहिँ मुक्त भइसकेको छ। राङ जिग्वा थम्जे लट्टन आफू स्वयं चाहिँ सबै प्रकारका देहबाट मुक्त भइसकेको छ। सेन जिग्वा थम्चेले आफूलाई के अरू सबै प्राणीहरूले पनि कस्तो भने सबै प्रकार दुःखबाट चाहिँ मुक्त दिलाउने अनि मार्ग देखाउनुमा चाहिँ उपाय कौशल्य भएको पनि छ होइन। आफूलाई के भनेको उपाय कौशल्य रूपमा सबै जानिरहेको कस्तो व्यक्तिले चाहिँ कस्तो मार्ग देखाउनु पर्ने र कस्तो व्यक्तिले चाहिँ के भन्नुपर्ने विषयमा चाहिँ उहाँले चाहिँ पूर्ण रूपमा चाहिँ प्रत्येक प्राणीको अनि आशय उहाँले बुझेको हुन्छ होइन। भावना बुझ्छ उसले विचार थाहा पाएको हुन्छ। र त्यो मात्र होइन कि कुनलाई थुक्जे सिम्बो धेरै नेपाली चुप भाष यो चाहिँ एकदमै आवश्यक हो। किनभने सबै प्राणीमा उहाँहरूको करुणा दया प्रेम चाहिँ एक समान हुन्छ होइन। उहाँमा कुनै पनि उहाँको दृष्टिकोणमा चाहिँ हामी प्राणीहरू चाहिँ उहाँको दृष्टिकोणमा चाहिँ कुनै पक्षपात हुँदैन, त्यहाँ कुनै भेदभाव हुँदैन होइन। उहाँलाई प्रशंसा गर्ने होस् अथवा उहाँले निन्दा गर्ने होस् होइन, सबैले उहाँले चाहिँ एक नाश दिइरहेको हुन्छन्। उहाँको हामीप्रति कस्तो भने अनि महाकरुणा चाहिँ पक्षपात रहित भेदभाव रहित
एक समानताले चाहिँ उहाँको हेरेको त्यस कारण उनलाई तुझे छिम्बु हेरिन पनि चुक्का आस्था यो है यहाँ तीन प्रकारको ज्ञान चाहिँ चाहिएको हुन्छ ती मात्र होइन फेन ताप माता खम्चे कि फेन्सा मतलब आफूलाई पूजा गर्ने मान गर्ने सत्कार गर्ने होस् अथवा आफूलाई निन्दा गर्ने होस् उहाँले चाहिँ ती दुवैलाई सबै प्राणीले चाहिँ एक नासले चाहिँ कल्याण गरिरहेको हुन्छ उहाँले होइन परहित भइरहेको हुन्छ उहाँले उहाँको नजरमा चाहिँ त्यस्तो कुनै पनि भेदभाव पक्षपात चाहिँ हुँदै हुँदैन पछि त्यसो शिशुहरूको यहाँ त्यस कारण चाहिँ हामीले उहाँ बुद्धप्रति चाहिँ शरणमा जानुपर्ने कारण चाहिँ त्यसमा चारवटा कारण छ एउटा कस्तो भने अघि मैले भनिसकेँ एउटा चाहिँ के त भने आफू उहाँ स्वयं सबै प्रकारका भयबाट मुक्त भइसकेको एउटा त्यो हो अर्को चाहिँ अरू प्राणीहरूलाई भयबाट मुक्त ल्याउन सक्ने क्षमता भएका दुईटा हो र तिनवटा चाहिँ कस्तो भने सबै प्राणीले चाहिँ एक नासले तपाईँको महाकरुणा भइरहेको चौथो कारण के त भने सबै के भन्छ प्राणीले चाहिँ आफूले सत्कार गर्ने होस् अथवा निन्दा गर्ने होस् सबैले चाहिँ एक समानले चाहिँ परकल्याण गर्ने यी चार चाहिँ ज्ञान गुण चाहिँ उहाँमा रहेको छ हो त्यस कारण जुन व्यक्तिमा यस्तो प्रकारको चार प्रकारका विशिष्टहरू गुण छ भने बल्ल हामी चाहिँ त्यस्तो व्यक्तिको सम्मान जानु चाहिँ योग्य हुन्छ भन्नु त्यो त्यो भएन ini kurbannya sudah memang kecil ke bahaya tu masih ke bahaya sampai kecil kayaknya kecil musuh orang soalnya apa ya sekarang ni apa हामीले नि यहाँ एकदमै राम्रो सोच्नु छ त तपाईहरुले सबभन्दा पहिला चाहिँ अघि मैले भनिसक्यो त्यो चार कारणहरु चाहिँ समस्त प्राणीप्रति एक नासले महाकरुणा छाइरहेका एउटा चाहिँ आफूलाई निन्दा गर्ने होस् प्रशंसा गर्ने होस् सबैले बराबर तपाईँको चाहिँ परकल्याण गर्ने दुईटा हो र अर्को चाहिँ कस्तो भने आफू स्वयं पनि सबै प्रकारका दुःखबाट मुक्त भइसकेको एउटा हो त्यसपछि चाहिँ अरूलाई पनि सबै प्रकारका भयबाट चाहिँ मुक्त गराउन सक्ने क्षमता भएका यी चार चाहिँ हामीले राम्रो बुझ्नुपर्छ पहिला होइन अब यी चार चाहिँ अब सोच्नु यहाँ यी चार चाहिँ यस्तो प्रकारको चारवटा गुण चाहिँ हाम्रो सांसारिक देवताहरू छ त यो अहिले हामी चाहिँ नि कुल देवता भन्छन् होइन यो वास देवता भन्छन् होइन यो के भन्छ सांसारिक यो लौकिक देवता देवी छ नि त्यसमा थाहा छैन तपाईँ आफै हेर्नुहोस् कि होइन जुन यदि हामीमा होइन अब अहिले सांसारिक देवताहरू कस्तो हुन्छ भने यदि हामीले उसलाई होइन पूजा गर्यो भने उसले हामी सहयोग गर्छ होइन यदि हामीले पूजा गर्न छाड्यो भने उसले सहयोग गर्दैन होइन हुँदाखेरि त्यस्तो प्रकारको देवता देवीहरू चाहिँ म चाहिँ अहिले मैले भनेको जस्तो त्यो चार प्रकारका गुणहरू विशिष्ट छैन भने चाहिँ हामी कस्तो भन्ने त्यो हाम्रो एउटा महान परम्परामा चाहिँ अनुसरण त्यो होइन त्यो यदि त्यो देवता देवीहरूमा चाहिँ पक्षपात छ भेदभाव छ भने चाहिँ त्यो चाहिँ हाम्रो महान परम्परा अनुसारको चाहिँ चलन चाहिँ हुनै सक्दैन त्यो चाहिँ हामीले बुझ्नुपर्छ है त हो नगरी यहाँ कस्तो भने जिक्तेम्पे था भनेको चाहिँ लौकिक देवता भन्छ जिक्तेम्पे थाम भनेको लौकिक देवी भन्छ होइन अब त्यो लौकिक देवता देवीहरूमा सांसारिक देवता देवीहरूमा होइन अघि हामीले भनेका त्यो बुद्ध चार छ छैन त्यसो हेर्ने कि जब तपाईँले त्यो पत्ता लगाउनु सक्छ नि तब तपाईँ आफै जाग्छ अहिलेसम्म मैले होइन फलाना फलाना देवताहरूको शरणमा गएको थियो त्यो त कस्तो भने एउटा उत्कृष्ट होइन रहेछ थाहा हुन्छ आफैले के भन्दाखेरि महान परम्परामा हामीले अनुसार शरण गर्न जाने हो भने चाहिँ यी कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने अति आवश्यक छ अत्यन्त आवश्यक छ होइन जरुरी छ है अब आज हामी यहाँसम्म आएको किनभने मेरो पनि कार्यालयमा काम सुरु हुन गइरहेको छ अनि तपाईँहरूले अहिले होइन के प्रश्नहरू छ भने मलाई सोध्नु सक्नुहुन्छ है त अब आजलाई हामी मेरो विषयमा होइन यति राखौँ अनि हामी सबैले होइन अब आज यसरी धर्म सुनेको र
धर्म भनेको क्रिया चाहिँ अनि बुद्ध प्राप्त हुने कारण चाहिँ जाओस् भनेर हामी सबैले सँगै प्रार्थना गरौँ है त है जम्बल पवे चित्र खेम्ब कुन्दो सम्बो देया देशी हेदा कुन्जी जेसो नौ दिवा दिदा थम्जी सुमो शिबे बाबा थम्जी मोवा खंगा चुतो माबा दाशिन गेबे तावा निगु सम्बो जुजरी रसो मोराई कर्मा रवरे हमेना युमा सेवा चुबु मिलम लोथां जिन्दराबो जुजे छु तेन्दरा अनि म आज तपाईहरुले के भन्न चाहन्छु भन्दा आजको क्लासमा चाहिँ तपाईहरुले मूल विषय चाहिँ अघिको त्यो चार चाहिँ हैन बुद्ध धर्म संगममा शरण जानुपर्ने योग्य त्यो चार कारण चाहिँ तपाईहरुले आज याद गर्नु होला हैन अनि पछिको शनिबार म तपाईहरुलाई सोच्छु है त एउटा के थियो भने आफू स्वयं दुःखबाट मुक्त भइसकेको सबै प्रकार दुःखबाट मुक्त भइसकेको एउटा त्यो हो अर्को चाहिँ के थियो भने अरु सबै प्राणीहरूले पनि दुःखबाट मुक्त गर्न सक्ने क्षमता भएका दुईटा भयो त्यसो के थियो भने सबै प्राणीलाई भेदभाव र पक्षपात रहित एक समानको करुणा भावना भएको तीनटा भयो चौथो के थियो भने आफूले निन्दा गर्ने होस् अथवा प्रशंसा गर्ने होस् सबैले चाहिँ बराबर समान रूपमा चाहिँ पर कल्याण गर्ने यी चार विशेषताहरू तपाईहरुले चाहिँ बुझ्नु है त पशु क्लासमा तपाईहरुबाट त्यो लिन्छु है त है तपाईहरुले मलाई त्यो बोल्नुपर्छ विशेषताहरू चाहिँ है त हस् त